होइन सर यो बन्द गर्नै मिल्दैन कि सर मैले यो त मेरो राइट छ नि सर यो मेरो सिटिजनको राइट हो नि सर सो गाइस मेरो नयाँ बाइक है ल टिभीएस रोनिन 225 नयाँ बाइक किनिहालेँ यहाँ चाबी छ ब्लू बुक लिएर आउनु पर्यो दाइ यता ल्याङ गर्नु भने मेरो स्पिड चाहिँ कति थियो सर हजुर हेर्नु कस्तो मजाले तान्छ कि यहाँको स्पिड चाहिँ कति हो लिमिट ठकुरी म हजुर होइन सर हेलमेट त सेफ्टीको लागि लगाउने हो नि सर ए होइन सर यो मेरो सेफ्टी हो सर यो मेरो माई प्रपर्टी सर सो इट्स माई राइट जस्तो लाग्छ यसमा चाहिँ सो चिट काटिदिनु भयो मेरो नाममा गुड मर्निङ So hey guys, before continuing to the video, I'd like to tell you about an interesting app where you can get the perfect results of your favorite team, for instance, football, cricket or any kind. र त्यो एपको नाम चाहिँ 1xbet. 1xbet यस्तो एप हो कि जहाँ तपाईहरुले हरेक क्रिकेट टिम, फुटबल टिमको म्याचहरुको रिजल्ट्सहरु तपाईले हेर्न सक्नुहुन्छ. सो तपाईहरुलाई तपाईहरुको फेभरेट टिमको रिजल्ट्सहरु हेर्न मन छ भने चाहिँ तपाईहरु 1xbet को साइट गुगलमा गएर मेरो प्रोमो कोड युज गर्नु. So if you are getting big curiosity about the results of your favorite team, just go to the app and watch the results. Hurry up guys. What a good day, what a good morning. So let's start our vlog guys. Hello and namaste from the land of Asia, and it's your boy Utsav back with another new video. दुई दिन भइसक्यो हामी आएको इट्स आवर लास्ट आज चाहिँ हाम्रो लास्ट राइडको भिडियो आज हामी चन्द्रगिरीसम्म जाँदैछौँ हाम्रो यो बाइक पनि हामीले त्यहाँ ड्रप गर्नुपर्छ आज लन्चिङ आज यसको रिभेल डेट हो है रिभेल भन्नाले आज यो बाइकलाई होल नेपालभरि तपाईँहरूले हिजोसम्म यो लन्च भएको थिएन नि अब आजबाट चाहिँ तपाईँहरूले पर्चेस गर्न सक्नुहुन्छ यो सबैको अगाडि लन्च गर्छौँ हामीले त्यही प्रपोजको लागि हामी 8 डेज टुर थियो त्यो टुरमा हामीले भिडियोहरू बनायो जुन हामीले यो भिडियोहरू वर्ल्ड वाइड जान्छ यो भिडियो र एसियाको जुन इन्डिया छ इन्डियालाई हामीले यो गिफ्ट गर्ने भिडियो थियो त्यसैले हामीले भिडियोको लागि भनेर नै यत्रो धेरै मेहनत गऱ्यो टिम वर्क गऱ्यो है कोअर्डिनेट गऱ्यो एकअर्कासँग हार्डवर्क गऱ्यो त्यत्रो राइडमाथि राइड त्यति धेरै सुतेनौँ बिहान उठाउनु भएको थियो बिहान कुद्नुपर्छ फेरि यहाँ हुन्छ 200-300 किलोमिटर राइड हुन्छ धुलो माटो आँखामा ओहो मेरो कालो भाइजर भएर झन् भाइजर खोलेर हिँड्नुपर्ने धेरै मेहनतको फल अब आज छ चन्द्रगिरीमा जोस् आज चाहिँ हाम्रो भनेको रिभेल डेट हो होइन अनि आजै हाम्रो हार्डवर्कको मेन पे अफ हुने दिन अनि म हाम्रो टिमलाई 9 बजे बकाइनो रेस्टुरेन्ट 9 बजे कलङ्कीमा बोलाउनु भएको थियो भने यहाँ 8:40 हुन आँटिसक्यो अब म 20 मिनटमा त कभर अप गर्न सक्दिनँ होला तर बिस्तारै जाऊँ न मैले सबै सिस्टम बुझिसकेँ कि 1 घन्टा अगाडि बोलाउने अनि हताइदिने क्या 9 बजे जसरी हिँड्नुपर्छ भनेर तर हिँडाउने चाहिँ 10 बजे हुन्छ जहिले पनि अनि त्यहाँ हामी अब कलङ्कीमा भेटेर सायद चिया खान्छौँ होला चिया कफी के अनि त्यसपछि हामी टिम फेरि अस्तिको जसरी राइड आज हो हाम्रो राइड अब आजको हाम्रो लास्ट राइड चन्द्रगिरीसम्म राइड त होइन यत्तिकै त पनि अब हुन्छ नि लास्ट मोमेन्ट अब सबैजनाले धेरै मिस गर्छु मैले अनि किन चिटिक गरेर हिँड्नु मैले त राइडकै लुगा लाएर होइन जुत्ता चाहिँ अर्को लगाएँ बुट पुरै फोर्थ्यो अनि ब्यागमा चाहिँ नयाँ कपडा बोकेको छु आज त फेरि लन्च मात्रै होइन नि त हाम्रो मिहिनेतको फल पनि हो नि त नि त्यहाँ त अनि नयाँ लुगाहरू टक्कन लिएर गएको छु यसो अब सामान कार्यक्रम हुन्छ होला स्टेजमा गफ हान्नुपर्छ ओए मैले चस्मा पो ल्याएँ कि नै सेड भयो नि त नि यार म चेक गर्छु ए हालेछु यार अब उत्सव ह्यान्डसम देखिने भयो ल जस्तो कि राइड गर्ने बेला ब्याग बिना मलाई राइड गऱ्यो भने ढारे खाली जस्तो लाग्छ क्या अब म खोलाको बाटो हुँदै जान्छु ए बिहान पर्यो रेस सर राइड गाइज म यता अब टेकुको बाटो हुँदै जान्छु होला यही मलाई अब नजिक पर्छ है म यता भिरकुटी मण्डप पाइसकेँ एनटिपी हाम्रो नेसनल टुरिज्म बोर्ड हाम्रो जहाँ मिटअप भएको थियो त्यही सो लेट्स गो अब कलङ्की जानुपर्छ हाम्रो फर्स्ट मिटअप यहीँ थियो कस्तो फर्स्ट टाइम राइड आएको जस्तै फर्स्ट दिन नै फिल भइरहेछ नि यार यही टाइममा आएको थिएँ मिस हुन्छ हेर्दै जानुपर्छ यहाँ त हानिदिन्छन् नि फेरि गाइज हाम्रो धरारा हेर्न सक्नुहुन्छ दामी छ
अब यताबाट जानुपर्छ टेकुको बाटो हुँदै टेकुबाट सिधै जान्छु अनि त्यहाँबाट बयोद्धा निस्किन्छु बयोद्धाबाट यताबाट टनलको बाटो हुँदै हान्नुपर्छ भनेको तर हुँदैन यतै टेकुबाटै जान्छु म सिधै कालीमाटी हुँदै जान्छु मलाई डेन्जर हिलो भइसक्यो केटा हो 48 भइसक्यो म अहिले 12 मिनटमा कभरअप गरेँ भने गरेन भने गरेन यहाँबाट अझै टाइम लाग्छ यार त्यस्तै हो केटा हो 9 बजे किनकि हाम्रो त आज मेन हुन्छ नि आज एकदमै प्रोफेसनल हुनुपर्छ बरु राइडमा त्यत्रो टिम हुन्थ्यो जति बेला गरे नि हुन्थ्यो आज भनेको त सबै हुन्छ नि गेस्टहरू आउँदैन हुन्छ बाइक किन्ने मान्छेहरू आउँदैन हुन्छ अब लन्च डेटै हामीले गरेर ढिलो भयो भने त 12 बजे हो लन्च डेट तर टाइममा त पुग्नु पऱ्यो नि होइन आजको दिन चाहिँ मेन आजकै दिनको लागि यत्रो काम गरेको आजै ढिलो भयो भने त सक्यो नि त नि त्यही आजको दिन चाहिँ मलाई ढिलो पुग्नु छैन केटा हो यस्तो जाम भयो भने चाहिँ मलाई हल्का फ्रस्ट्रेट हुन्छ म ढिलो पुग्छु कि भनेर टाइममै पुग्छु होला म 5-10 मिनट ढिलो होला हुँदा त केही फरक नपर्ला नि त नि होइन रामदाईको घरतिर आएपछि लेफ्ट हानिदिन्छु लेफ्ट हानेपछि फेरि राइट हानिदिन्छु राइट हानेपछि त निस्किहाल्यो नि त्यो बाटो हजुर एकदम सर हजुर सर मेरो यहाँ टिभीएसको यो सबै बाइकहरू आउँदैछ कि कम्पनीको बाइक हो भने होइन सर यो बन्द गर्नै मिल्दैन कि सर मैले यो त मेरो राइट छ नि सर यो मेरो सिटिजनको राइट हो नि सर सर मेरो यो बाइकहरू हुले यता आइरहेको छ कि यसको कागज पत्र नै हुँदैन यो बाइक लन्चै भएको छैन आज चन्द्रगिरीमा लन्च हुँदैछ कि यसको म स्पिड त्यस्तो थिएन सर सबै लाइसेन्सहरू छ सर मसँग छैन सर प्यान कार्ड यो हो यो यसको बिल बुक हुँदैन सर यो बाइकको लन्च यहाँ सबै ग्रान्ड मिटअप हुँदैछ कि हाम्रो 10-15वटा बाइक सोरुमको बाइकहरू हो यो के यहाँ चन्द्रगिरी जानु छ सर सर प्लिज त्यस्तो नगरिदिनु यहीँ तल बकाइनोमा हाम्रो सब मिटअप हुँदैछ कि मलाई ढिलो भएर सर 8:30 बजे भेट्नु पर्ने उहाँ चन्द्रगिरीमा आज यसको लन्च हुँदैछ कि नयाँ बाइक गौरव दा यहाँ मलाई स्पिड चेकिङमा रोक्नु भयो के यहीँ कलङ्कीमै छु यो भाटबटे नि छ नि हो यसकै अगाडि छु के म यहीँ भनेको सुन्नै मान्नुहुन्न भने मेरो बाइकहरू यहीँ छ तल भनेको खै सुन्नै मान्नुहुन्न अनि एकचोटि तपाईँ आइदिनु न उहाँहरूले बुझ्नै भएन के ब्लु बुक लिएर आउनु पर्यो दाइ यता ल्याङ गर्नुभयो भने यही ठ्याक्कै है यही ओह्रालोमै मेरो फेरि उयसमा हो क्या दाइ त्यो पेपर हुन्छ नि पेपरवाला गाडीको लाइसेन्स हो कि मिल्दैन अरे बिल बुक लिएर आइदिनु न यसको ल मेरो स्पिड चाहिँ कति थियो सर हजुर यहाँको स्पिड चाहिँ कति हो लिमिट हजुर होइन सर हेलमेट त सेफ्टीको लागि लगाउने हो नि सर ए होइन सर यो मेरो सेफ्टी हो सर यो मेरो माई प्रपर्टी सर इट्स माई राइट जस्तो लाग्छ यसमा चाहिँ 68 छ यार म त्यस्तो हतारमा नि आएन यहाँबाट यसरी आउनु यता रोक्न खोज्नु भने म त भाग्न नि सक्थेँ के कम्पनीको बाइक हो इट्स ओके नि त नि भनेर बसेँ होइन हुन्छ ह्यापेन्स कहिलेकाहीँ यसो चिट काटिदिनु भयो मेरो नाममा बिल बुक मेरो त त्यो गाडीको लाइसेन्स थियो नि रसिदमा काट्न नमिल्ने रहेछ मेरो स्मार्ट लाइसेन्स चाहिँ फेरि मसँग मैले निकालेको छैन क्या अनि रसिदमा काटिदिनु भयो अनि भोलि गएर मैले लिएर आउनुपर्छ कि सो यो बाटो चाहिँ स्पिड चेकिङ चाहिँ बिस्तारै आउनु अनि त्यो क्यामेरा अफ गर्नुहुन्छ भने चाहिँ इट्स योर राइट गाइज त्यो चाहिँ तपाईँहरूको इच्छा अफ गर्ने नगर्ने जसले धम्काए पनि अफ नगर्नु है किनकि त्यो तपाईँहरूको राइट्स हो आजकल टिपर काण्ड धेरै आइरहेको छ यो टिपर चालकहरूको अलिक व्यवस्था गर्नुपर्छ आफूलाई नपरेसम्म त फिलै हुन्न नि त्यो कुरा एक विली हानिदिउँ कि क्या हो तर
तर मेरो नाममा काटेको छ। अब 1 घन्टा क्लास बस्नुपर्छ भोलि गएर, अन्त बिलबुक ल्याएर अनि टिभीएस सोरुमलाई बुझाउनुपर्छ मैले। दुःख दिन त फेरि मेरो स्पिड 68 थियो अरे। मैले यहाँबाट म भाग्न सक्थेँ कि मागुडो नभागे मात्रै हो कि म रेस्पेक्ट गरेर भाग्नु पर्ने रहेछ। अब नेक्स्ट टाइमदेखि त बस्दिनँ नि फेरि। दुःख दिन मात्रै कि एउटा ठाउँ मात्रै होइन, यो भक्तपुर यताउता हाइवेमा मात्रै होइन, सानो गल्लीमा नि स्पिड चलाएर हुन्छ त मान्छे 60-70 त। कि स्पिड क्यामेरा राख्नु पऱ्यो फरेनको जस्तो सिस्टम हो, यस्तो ठाउँमा नि स्पिड राख्नु पऱ्यो नि होइन। त्यो गन राखेर हुन्छ, एउटा स्पिड क्यामेरा राख्नु पऱ्यो क्या अब सबलाई पकाड्ने। बिहानै दुःख दिन्छ यार। हाम्रो हेड मार्सल यता हुनुहुन्छ, जाम को आइसकेको छन्, कोही छैन त आएको। म मात्रै आएको क्या हो फर्स्टमा, अघि आएको थिएँ नि म त। दाइ कोही छैन त, म अघि आएको त यहाँ स्पिड चेकिङमा मात्रै मलाई 15-20 मिनट राख्थ्यो। म त आज टक्क 9 बजे आउँछु, सबलाई सरप्राइज दिन्छु टाइममा आयो भनेर हिँडेको। आफै सरप्राइज भयो नि दाइ, कोही आएको नरहेछ। गाइज ल बेस्ट डिसिप्लिन राइडर मैले पाउने भएँ है त। गौरव दाइले दिनुहुन्छ नि मलाई बेस्ट डिसिप्लिन राइडर। जाउँ। हो ककर स्पाइनल, दिस इज ककर स्पाइनल। सो गाइज मेरो नयाँ बाइक है ल, टिभीएस रोनिन 225 नयाँ बाइक किनिहालेँ। गिफ्ट रिसिभ गर्दैछौँ, थ्याङ्क यू सो मच नवीन ब्रदर, ठकुरी, रेमन दाई, गौरव दाई, हाम्रो लक्ष्मण दाई, लच्छु दाई, हाम्रो रामु दाई, रामविक्रम थापा द ट्विन्स राइडर, एन्ड वी हेभ गट ओन्ली 1 लेडी राइडर, लेडी रेसर द वर्षादी। हाम्रो रोनिन 225 यो चाहिँ हामी कहाँ हो भन्दाखेरि चाहिँ यो उता हो तातो पानीमा हामीले राख्दाखेरि खिचेको। यहाँ मैले चलाएको बाइक यहाँ थियो, मेरो यस्तो मोबाइल होल्डर छ। अनि यो हाम्रो सतीश दाई। ल हाम्रो जेनिसलाई ह्याप्पी बर्थडे।